श्रद्धाञ्जली तिमीरा हरेक प्रयासहरूलाई जुन मैले तिमीलाई जीवनभर आफ्नो बनाइराख्न गरेको थिएँ। मलाई अझै याद छ म कति पटक आफूलाई चेन्ज गरेँ केवल तिमीलाई खुसी बनाउन। आफ्नो इच्छा, आफ्नो बानी, आफ्नो समय सबै तिमी अनुसार ढाल्न खोजे। तिमीलाई मनपर्ने बन्ने दौडमा म बिस्तारै आफैलाई हराउँदै गएँ। तर त्यो बेला मलाई लाग्थ्यो यही माया हो, यही सही हो। तिमी टाढा जाँदा म अझै नजिक आउन खोज्थेँ। तिमी चुप हुँदा म अझै बोल्न खोज्थेँ। तिमीले कम माया देखाउँदा म अझै धेरै माया दिन्थेँ। तर एक दिन म थाकेँ, किनकि मैले जति सम्हाल्न खोजेँ त्यति नै सबै चिप्लिँदै गयो र अन्त्यमा मसँग केही बाँकी रहेन, न तिमी न म आफू। आज म ती सबै प्रयासहरूलाई बिदा दिँदैछु, ती सबै रातहरूलाई जसमा म रोएँ तर कसैलाई भनिनँ, ती सबै आशाहरूलाई जसले मलाई बारम्बार टुट्न बाध्य पार्यो। श्रद्धाञ्जली ती भावनाहरूलाई जुन साँचो थिए तर गलत ठाउँमा खर्च भए। अब म सिक्दैछु आफूलाई फेरि जोड्न, आफूलाई फेरि माया गर्न, किनकि माया कहिल्यै गलत हुँदैन, तर गलत मान्छेसँग बार्दा आफू नै हराउँछ। आजदेखि म कसैलाई होइन आफैलाई रोज्दैछु र सायद यही मेरो सबैभन्दा ठुलो जित हो।